करीब 20 वर्ष पहले को कुरा हो। बैशाख को महीना थी। मेरे समुदाय में कुल पूजा करने चलन थी र आज भी छ। यहाँ देखि घाम टन्टला पुर लागेको थियो। कुल पूजालाई हाम्रो तिर देवाली भनिन्छ। त्यो देवालीको स्थान चतरा भन्ने स्थानमा थियो, जुन ठ्याक्कै पहाडको फेदीमा पर्दछ। बलि मध्याह्नमा सुरुवात भयो। कुलका धामीहरू बक्न थाले। बलिको स्थल जङ्गलको छेउमा थियो। बलि दिदा दिदी झन्डै 4 भइसकेको थियो। त्यहाँ देवालीको प्रसाद खाँदा खाँदै 4:30 भयो। पूजा स्थलबाट हिँड्दा करिब 5 भइसकेको थियो। मेरो घरको बलि दिएको बोका कम्तीमा पनि 20 किलोको थियो। सो बलि दिएको बोकालाई एउटा बोरामा हालेर साइकलको केरियरमा राखेर घर ल्याउनु थियो। अब म करिब 25 किलोमिटर दक्षिण प्रकाशपुरसम्म साइकलमा राखेको बलि दिएको बोकालाई घर ल्याउनु थियो। बाटो कस्तो थियो भने कोशी नदीको किनारै किनार ग्राभेल सडक हुँदै आउँथ्यो। पश्चिमतर्फ घाम पहेँला भइसकेका थिए। कोशी नदीको बीच बीचमा रहेको सेता बालुवाका टापुहरू पहेँला घामको किरण पर्दा रोमाञ्चक भान पर्दथ्यो। म बिस्तारै कोशीको पहेँलपुर दृश्यपान गर्दै अघि बढिरहेको थिएँ। कोशी नदीको किनारमा एउटा सानो बस्ती पर्दछ। त्यो ठाउँलाई भोटे स्पर भनेर चिनिन्छ। ठ्याक्क यो ठाउँ भनेको राजाबासको नोजबाट 500 मिटर दक्षिणमा पर्दछ। त्यहाँ कोशी नदीलाई कन्ट्रोल गर्न बिहार सरकारले निर्माण गरेको एउटा सानो भर्टिकल स्पर छ र यो आज पनि छ। त्यहाँको त्यो बखतको भौतिक वातावरण कस्तो छ भने ठ्याक्क स्परको इन्डिङ अगाडि एउटा सानो तलाउ थियो, जसलाई अक्सबो लेक भनिन्छ। कोशीले बनाएको प्राकृतिक टेम्पोररी लेक हो यो, जुन बर्खाको समयमा पुन नदीमै समाहित हुन्छ। त्योभन्दा अगाडि सुकेको बलुवाको करिब 1 कट्ठा क्षेत्रफल जतिको वरिपरि पानीले घेरेको एउटा बगर थियो। म बाँधै बाँध घरतर्फ अघि बढिरहेको थिएँ। कोशी नदीको मनोरम शान्त दृश्य हेर्दै साइकल हाँकिरहेको थिएँ। यत्तिकैमा मेरो आँखा त्यही स्पर अगाडिको बालुवाले भरिएको बगरमा एक 20 वा 25 वर्ष युवती आफ्नै धुनमा नाचिरहेकी देखेँ। म छक्क परेँ। यसरी साँझमा नाच्नु को हुन सक्छ? मनमा अनेक तर्क उठ्न थाल्यो। एक मनले सोच्यो कि यो आइमाई कोही बहुलाई हुनुपर्दछ। मनमा यही सोचेर म ईश्वरको टुप्पोमा गएर हेर्ने निधो गरेँ। त्यो देखिने आइमाई कुनै मधेसी समुदायकी जस्ती लाग्दथे। रातो छिर्के मिर्के सारी, शिरको कपाल छोपिने गरी उडेकी वर्णन गर्न नसकिने अजीब त्यसको अनुहार, मरेको माछाको जस्तो सेतो केही दाँत बाहिर निस्केको, आँखाको कन्ट्रोल नभएको त्यसको आँखाका नानी दायाँ बायाँ हल्लाइरहेकी जस्तै ऊ एकोरो त्यो बलौटे बगरको वरिपरिको किनारै किनार घुम्दै एकोरो नाचिरहेकी थिइन्। त्यसको सारीको पल्लु दुवै हातले समेर टाउको दायाँ बायाँ घुमाइरहन्थे। म त्यसको नजिकै पुगेर अचम्म मान्दै एकोरो त्यसतर्फ हेरिरहेको थिएँ। मेरा मनमा केही अस्वाभाविक शङ्का उब्जियो। फेरि मेरो साइकलको करियरमा मासु समेत थियो। मलाई त्यो आइमाई त कुनै आइमै नभएर अब भूत या चुडन्नी जस्तै लाग्न थाल्यो। नभन्दै नाच्दै गरेकी त्यसको आँखा र मेरो आँखा एक्कासि जुझ्न पुग्यो। त्यसले अब नाच्न बन्द गरेर हेर्दा हेर्दै ईश्वर अगाडिको त्यो तलाउ मैले थाहै नपाएँ कसरी तुरुन्तै मेरो अगाडि आएर ठिङ्ग उभियो।
त्यसको सेतो डरलाग्दो अनुहार मतिर फर्काउँदै हाँस्न पो थाले। त्यसको अनुहार सेतो अनुहारमा कति पनि खुन नभएको नभन्दै त्यसका खुट्टा पछाडि फर्किएका कुनै खुकुलो अनुहार देख्दा म झन्डै बेहोस भएर डरे। तर मेरा कुलदेवताको शक्तिले होला मैले मेरो त्यो साइकल त्यही लडाइँ दिएर आफू चाहिँ बाँधै बाँध डाँडै डाँडा छेउको बस्तीतिर आत्तिरै दौडी। नभन्दै मैले एकजना बुढा बाबालाई त्यो उनको कटेरो अगाडि पिरामा बसेर डोको बुनिरहेको देखेँ। अनि ती बाबालाई म आफै सुहाँ सुहाँ र फुवा फुवाउँदै आउनुहोस् न यहाँ भन्दै आत्तिरै बोलाएँ। बाबै अवेर नगरिकन आएर मैले त्यही नर्तकी आइमाईको कुरा भने। त्यहाँ गए हेर्दा शान्त थियो, केही पनि थिएन। ती बुढाबाबुले त्यहाँ चुडेन्नी देखिने कुरा बताए। उनले मेरा दिन बलिया भएकाले म बाँचेको समेत बताए। त्यस पश्चात म आफ्नो साइकल टिपेर गाउँको बाटै बाटो भएर घर आएर सम्पूर्ण बेली विस्तार घरमा आएर सुनाए। घर आएर आफ्नो कुलथानमा दर्शन गरेर बल मागे। मलाई केही नराम्रो भएन। आज पनि त्यो घटना सम्झँदा आङश्रिङ भएर राम्रो छ। दर्शकवृन्द, अझै यहाँहरूलाई यस्तै सत्य घटनाहरू सुन्न मन छ भने यस च्यानललाई लाइक तर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि मैले यस्तै कन्टेन्टहरू मान्छेका जीवनमा घटेका घटनाहरू यावत समाजमा घटेका घटनाहरूको बारेमा म यहाँहरूलाई शैक्षिक जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। जय जननी।